आज चाहिँ फाउन्टेनहेडमा चाहिँ स्कुलबाट आएको हुनसक्छ टुरिस्टहरू हुनसक्छ भन्नै छ आज चाहिँ रमाइलो वेदर पनि एकदम राम्रो छ 70s मा छ फाउन्टेनहेड पानी पनि एकदमै सफा छ यहाँ बर्जिनियामा सफा पानी चाहिँ पोल्युसन धेरै छैन घरहरू एकदम राम्रो छ फल सिजन छ रुखहरूको कलर एकदम राम्रो छ अनि मोटरभन्दा फास्ट हुन्छ मनमोहक दृश्य आकाशको कलर पनि एकदम राम्रो बादलको कलर पनि एकदम राम्रो सबभन्दा राम्रो चाहिँ वेदर नै हो जित्नै नसकिने यस्तो फास्ट मोटरलाई पनि जित्यो सबैजना रोइङ टिम चाहिँ फर्किँदैछ बोट चाहिँ यसरी यहाँ डक गरेको छु मैले र हाम्रो यहाँ खानेकुरा पाक्दैछ अब यसरी मैले फ्यानको तल यसरी ग्यास राखेको छु खस्दैन भनेर अनि यता चाहिँ हाम्रो पोर्क पाक्छ अब एकछिनमा कस्तो हुन्छ म देखाउँछु है त हजुरहरूलाई एकछिनपछि यसरी फिसिङ रड पनि सेट भइसकेको छ र अब कुर्ने माछा पर्छ कि अहिले जाडो सिजनमा माछा त खासै हुँदैन हाम्रो यसरी बन्दैछ हाम्रो पोर्क चाहिँ यसरी बनेको छ बिताउला सारा जीवन तिम्रो यादमा टाढा छ तिम्रो देह तर आत्मा साथमा हाम्रो साथमा मेरो यो साथमा अन्त्यमा कतै देख्यौ कि स्वर्ग यहाँ आगो पानी हावा र धरतीको वर्ग एकको जीत सारा चल्छन् कलियुगको प्रेरणा गर्छ दुःख एउटाले खोज्छन् सबैकै त हामी अब फर्किँदैछौँ 6:30 बजे आउँदै आएको छ पार्क चाहिँ 5:30 बजे क्लोज हुन्छ भनेको छ तर टेक्निकल्ली 7 बजे 6:30 बजे क्लोज हुन्छ तर हामी त्यहाँबाट गएर सामान प्याक गर्ने बोट बुझ्ने
मनले